नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। नेकपा एमाले माधव झलनाथ समूहले संगठन विस्तार लगायत समानान्तर गतिविधिलाई देशव्यापी रूपमा लैजाने निर्णय। राष्ट्रिय भेलामा आएका सुझावका आधारमा समानान्तर कमिटी बनाउने तयारी। धरान 11 को स्थानीय स्वास्थ्य चौकीको भवनका कामदारहरूलाई कुटपिट गरेको विषयमा बुझ्दा माओवादी केन्द्रका स्थानीय नेतामाथि आक्रमणमा संलग्न 3 पक्राउ। प्रहरीले झापाबाट ब्राउन सुगर सहित 3 जना पक्राउ परेमा अर्जुन धारा नगरपालिका 6 का 40 वर्षीय लोकेन श्रेष्ठ र भद्रपुर नगरपालिका 10 का 36 वर्षीय विनोद राजवंशी र 24 वर्षीय गोविन्द राजवंशी। धरानतर्फ आउँदै गरेको यात्रुवाहक बस सङ्खुवा सभाको धर्मदेवी नगरपालिका 4 धोवानी रिसोर्ट नजिकै दुर्घटना हुँदा 15 जना यात्रु घाइते। तेह्रथुमको 3 जुरे ताप्लेजुङको मिल्के र सङ्खुवा सभाको जलजले मिलेर बनेको टिएमजे क्षेत्रमा फाटाफुट्टा मात्रै गुराँस फुल्यो, पर्यटक नै खिन्न। ज्येष्ठ नागरिक समाज तथा मिलन केन्द्रको धरान 12 नम्बर वाडा कार्यालय सुरु। केन्द्रीय अध्यक्ष प्राध्यापक हरिबहादुर विष्टको घरमा कार्यालय स्थापना। 64औं राष्ट्रिय सहकारी दिवसको अवसरमा धरानको उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा धरानमा प्रभात फेरी। मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने नाराका साथ सहकारी दिवस मनायो। र हालै सम्पन्न 3 नेसन्स कपको उपाधि विजेता नेपाली राष्ट्रिय टोलीलाई सरकारले जनही 4 लाख रुपैयाँ दिने घोषणा। अब समाचार विस्तारमा। नेकपा एमाले माधव झलनाथ समूहले संगठन विस्तार लगायत समानान्तर गतिविधिलाई देशव्यापी रूपमा लैजाने निर्णय गरेको छ। चैत 4 र 5 गते काठमाडौँमा सम्पन्न राष्ट्रिय भेलामा आएका सुझावका आधारमा राजनीतिक प्रतिवेदन तयार गरेर कमिटी तहमा बहसमा लैजाने निर्णय उक्त समूहले गरेको हो। काठमाडौँमा शुक्रबार बसेको खनाल नेपाल समूहको स्थायी कमिटी सदस्यको बैठकले संगठन विस्तार र राजनीतिक अभियानलाई देशव्यापी लैजाने निर्णय गरेको नेता योगेश भट्टराईले जानकारी दिनुभयो। राष्ट्रव्यापी अभियानको ढाँचाबारे हिजो प्रस्ताव आएको र आज अन्तिम रूप दिइने उहाँले बताउनुभयो। संगठन निर्माण, प्रशिक्षण, भेला र विशेष कार्यक्रमको स्वरूपलाई आज नै अन्तिम रूप दिएर पार्टी व्यापी रूपमा सर्कुलर पठाउने निर्णय खनाल नेपाल पक्षले गरेको छ। बैठकले सर्वोच्च अदालतको आदेशबाट एमाले पुनः स्थापना भएपछि पार्टी एकताको रक्षा गर्न ओलीसँग आग्रह गरेको छ। खनाल नेपाल पक्षले घनश्याम भुषाल र सुरेन्द्र पाण्डेमाथि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको निलम्बन पूर्वाग्रही भएको भन्दै आपत्ति समेत जनाएको छ। धरान 11 को स्थानीय स्वास्थ्य चौकीको भवनका कामदारहरूलाई कुटपिट गरेको विषय बुझ्ने क्रममा माओवादी केन्द्रका धरानका नेतामाथि आक्रमण भएको छ। माओवादी केन्द्रका सचिव सुदर्शन श्रेष्ठमाथि स्थानीय मादक पदार्थ सेवन गरेका युवाहरूले बिहिबार राति 9:30 बजीतिर आक्रमण गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। भवनका कामदार इनरवाका अक्षयलाल उराव र पाशु उरावलाई कुटपिट गरेको विषयमा के भएको हो भनेर सम्झाइ बुझाइ गरेर घरमा बसिरहेको समयमा स्थानीय 4 युवाले आक्रमण गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार आक्रमणमा संलग्न धरान 11 का सुजन तामाङ, प्रदीप तामाङलाई बिहिबार राति नै पक्राउ गरिएको थियो भने समीर तामाङलाई शुक्रबार पक्राउ गरिएको हो। एकजना अझै फरार छन्। श्रेष्ठको आँखाको डिलमा चोट लागेको छ। आक्रमणमा परेका सुदर्शनको परिवारले ज्यान मार्ने उद्योगमा इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएको छ। प्रहरीले झापाबाट ब्राउन सुगर सहित 3 जनालाई पक्राउ
गरेको छ। झापा भद्रपुर नगरपालिका 4 डागीबारीबाट बिहीबार राति करिब 8:30 बजेतिर पक्राउ गरेको हो। पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिका 6 का 40 वर्षीय लोकेन श्रेष्ठ र भद्रपुर नगरपालिका 10 का 36 वर्षीय विनोद राजवंशी र 24 वर्षीय गोविन्द राजवंशी रहेका छन्। उनीहरूको साथबाट 9 ग्राम 110 मिलिग्राम र डिजिटल तराजु समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। चोरी गरेको आरोपमा धरान 10 का एक युवालाई चोरीको सामान सहित इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानले बिहीबार राति 10 बजेतिर धरान 9 दीप पथ स्थित नेपाल गृह उद्योगको ग्राइन्डर मेसिन, ड्रिल मेसिन, साउन्ड बक्स, हुफर, वेल्डिङ गर्ने चस्मा, कैँची, पिलास र विभिन्न रेन्चीहरू चोरी गरेको आरोपमा धरान 10 का युवालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 24 वर्षीय राहुल राई रहेका छन्। उनको साथबाट चोरी भएका सामग्री पनि बरामद गरिएको थियो। उनलाई चोरी मुद्दामा जिल्ला अदालत सुनसरीबाट म्यादथप गरी अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानतर्फ आउँदै गरेको यात्रुवाहक बस सङ्खुवासभाको धर्मदेवी नगरपालिका 4 दोवानी रिसोर्ट नजिकै दुर्घटना हुँदा 15 जना यात्रु घाइते बनेका छन्। सङ्खुवासभाको मादी नगरपालिकाबाट धरानका लागि छुटेको को 1 ख 2824 नम्बरको शुभम डिलक्स दुर्घटना भएको हो। सशस्त्र प्रहरी बल सङ्खुवासभाका डिएसपी विशाल सिलवालका अनुसार घटनास्थलमा गुल्म नम्बर 4 सशस्त्र प्रहरी बल चैनपुर र इलाका प्रहरी कार्यालय चैनपुर सहितको सुरक्षाकर्मीको सहयोगमा घाइतेलाई उपचारको लागि पठाइएको छ। उपचारका लागि अधिकांशलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको उहाँले बताउनुभयो। बस सडकबाट करिब 20 मिटर मुनि खसेको थियो। दुर्घटनामा कोही पनि हताहत नभएको बताइएको छ। तेह्रथुमको तिनजुरे, ताप्लेजुङको मिल्के र सङ्खुवासभाको जलजले मिलेर बनेको टिएमजे क्षेत्रको प्रवेशद्वार बसन्तपुरदेखि टुटे देउराली, धुर्मुसे, पाथीभरा, पाँचपोखरी क्षेत्रमा फाटफुट मात्रै गुराँस फुलेको छ। यो समय गुराँस फुलेर ढकमक्क बेहुली सिङ्गारिए झै देखिनु पर्ने हो, तर गुराँसका बोटहरूमा कोपिला मात्रै देखिन्छ। घुम्न आएका पर्यटकहरू यहाँको प्रकृतिको सुन्दरतामै भए पनि रमाउने गरेको आन्तरिक पर्यटक युद्ध प्रकाश मादेन बताउनुहुन्छ। मिल्के जलजले यो गुराँसको राजधानी भनेर चिनिन्दछ र गुराँस फुलेको छ भनेर खासमा चाहिँ गुराँस हेर्न आएको, तर यो वर्ष चाहिँ अब सदा चाहिँ गुराँस फुलिराखेको भएर गुराँस हेर्न आएको, तर यो पटक चाहिँ गुराँस फुलेको रहेनछ र पनि यो प्राकृतिक अब सुन्दरता यसो रमणीय यसो भ्रमण गरेर अब फर्किने भयो भनेर सोचेको छु मैले। नेपालमा पाइने 32 मध्ये 28 प्रजातिका गुराँस पाइन्छ। चैतको पहिलो सातादेखि नयाँ वर्षको दिन र वैशाख जेठ महिनासम्म पनि आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुने गर्दछ। यस सिजनमा यस क्षेत्रमा यो वर्ष गुराँस नफुल्नु र कोरोनाका कारणले पर्यटकहरूको कमी भएको लाली गुराँस नगरपालिका 2 का वार्ड सदस्य लालबहादुर लिम्बुको भनाइ छ। होइन, गुराँस चाहिँ ढकमट फुलेको बेला चाहिँ पर्यटक चाहिँ धेरै आउने नै हो, तर अहिले कोरोनाको कारण विभिन्न कारणले गर्दाखेरि चाहिँ अलिक नफुलेको कारणले पनि केही पर्यटकहरू चाहिँ अलिक निम्न भएकै अवस्था हो। तिनजुरे मिल्के जलजले क्षेत्र पूर्वकै एक सफल पर्यटकीय गन्तव्यको रूपमा परिचित बन्दै आएको छ। ज्येष्ठ नागरिक समाज तथा मिलन केन्द्रको धरान 12 नम्बर वाडा कार्यालय उद्घाटन गरिएको छ। हिजो केन्द्रीय अध्यक्ष प्राध्यापक हरिबहादुर विष्टको अध्यक्षतामा भएको कार्यक्रममा कार्यालय उद्घाटन गरिएको हो। धरान 12 नम्बर वाडा कार्यालयबाट कार्यालयका लागि आवश्यक सामग्रीहरू वाडा सचिव सुशीला अधिकारी पर्साईले सचिव हरिकृष्ण श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। अर्को व्यवस्था नहुन्जेलसम्म कार्यालय सञ्चालनका लागि अध्यक्ष हरिबहादुर विष्टले आफ्नो घरको कोठा र भेला हुने स्थान लगायतका आवश्यक सामग्रीहरू निःशुल्क प्रदान गर्नुभएको छ। कार्यालयमा मासिक बैठक, नियमित भेटघाट, योजना अनुसार स्वास्थ्य शिविर, भजन कीर्तन तथा विभिन्न कार्यक्रम सञ्चालन गरिने केन्द्रका अध्यक्ष हरिबहादुर विष्टले बताउनुभयो।
वडाका सदस्य ब्रह्मज्ञ ज्येष्ठ नागरिक सङ्गीता सुब्बा समाजसेवी हरि कार्की लगायतले ज्येष्ठ नागरिकको विषयमा बोल्नु भएको थियो। कार्यक्रममा वडा सदस्य चुन्नु थापा मगर, शान्ति त्रिखत्री लगायत ज्येष्ठ नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो। 64औं राष्ट्रिय सहकारी दिवसको अवसरमा धरानको उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडले धरानमा प्रभात फेरी निकालेको छ। धरान 10 सैनिक चोक स्थित कार्यालयबाट प्रभात फेरी निकालिएको हो। यस वर्ष मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने नाराका साथ सहकारी दिवस मनाइएको छ। प्रभात फेरीमा सहकारीका कर्मचारी, धरान 5 देउराली सेवा केन्द्रका कर्मचारी, शेयर सदस्य लगायतको उपस्थिति रहेको व्यवस्थापक जित बहादुर राउतले जानकारी दिनुभयो। सहकारी अध्यक्ष डाक्टर योगेन्द्र राईले दिवसको दिन सहकारीका बारेमा जनमानसलाई जानकारी गराउने, जागरुक बनाउने दिन भएको बताउनुभयो। नेपालमा 2013 साल चैत 20 गते चितवनको बखानपुर ऋण सहकारी संस्थाको स्थापना भएसँगै त्यही दिनलाई सहकारी दिवस मनाउने गरिएको छ। अब खेल खबर। हालै सम्पन्न 3 नेशन्स कपको उपाधि विजेता नेपाली राष्ट्रिय टोलीलाई सरकारले जनहित 4 लाख रुपैयाँ दिने घोषणा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको जनाइएको छ। 3 नेशन्स कपको फाइनलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले हराउँदै उपाधि जितेको थियो। नेपालमा घरेलु मैदानमा 37 वर्षपछि उपाधि जितेको हो। प्रतियोगिताको फाइनलमा प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित हुनुभएको थियो। यसअघि उपाधि विजेता टोलीलाई एन्फाले जनही 1 लाख रुपैयाँ दिने घोषणा गरिसकेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेकपा एमाले माधव झलनाथ समूहले संगठन विस्तार लगायत समानान्तर गतिविधिलाई देशव्यापी रूपमा लैजाने निर्णय। राष्ट्रिय भेलामा आएका सुझावका आधारमा समानान्तर कमिटी बनाउने तयारी। धरान 11 को स्थानीय स्वास्थ्य चौकीको भवनका कामदारहरूलाई कुटपिट गरेको विषयमा बुझ्दा माओवादी केन्द्रका स्थानीय नेतामाथि आक्रमणमा संलग्न 3 पक्राउ। प्रहरीले झापाबाट ब्राउन सुगर सहित 3 जना पक्राउ परेमा अर्जुन धारा नगरपालिका 6 का 40 वर्षीय लोकेन श्रेष्ठ र भद्रपुर नगरपालिका 10 का 36 वर्षीय विनोद राजवंशी र 24 वर्षीय गोविन्द राजवंशी। धरानतर्फ आउँदै गरेको यात्रुवाहक बस सङ्खुवासभाको धर्मदेवी नगरपालिका 4 धोबानी रिसोर्ट नजिकै दुर्घटना हुँदा 15 जना यात्रु घाइते। तेह्रथुमको 3 जुरे ताप्लेजुङको मिल्के र सङ्खुवासभाको जलजले मिलेर बनेको टिएमजे क्षेत्रमा फाटाफुट्टा मात्रै गुराँस फुल्यो, पर्यटक नै खिन्न। ज्येष्ठ नागरिक समाज तथा मिलन केन्द्रको धरान 12 नम्बर वाडा कार्यालय सुरु। केन्द्रीय अध्यक्ष प्राध्यापक हरिबहादुर विष्टको घरमा कार्यालय स्थापना। 64औं राष्ट्रिय सहकारी दिवसको अवसरमा धरानको उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा धरानमा प्रभात फेरी। मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने नाराका साथ सहकारी दिवस मनायो। र हालै सम्पन्न 3 नेशन्स कपको उपाधि विजेता नेपाली राष्ट्रिय टोलीलाई सरकारले जनही 4 लाख रुपैयाँ दिने घोषणा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।